हाम्रो पास्टर बाबुको घर हो, पाइलट हुनुहुन्छ उहाँ, उहाँको घर हो ठ्याक्कै चाहिँ दार्जिलिङ छ जस्तै छ यहाँ, फुलै फुल सबै दार्जिलिङको फुलहरू उतार ल्याउनु कस्तो दामी छ गार्डन यति लामो यहाँनिर लाली गुराँस यहाँ छ, लाली गुराँस धुप्पी यहीँ छ, पहाडी धुप्पी ओ बेम्बो यहीँ छ, चाइनिज बेम्बो त्यही राम्रो, सबै राम्रो छ, कति मेहनत गर्नुभएको छ यहाँनिर, उयोभर कति मजाको छ है, यहाँनिर हामी हेर्दैछौँ सबैजना, हामी यहाँनिर विशेष गरी अहिले हामी डाँडाको प्रार्थनामा आएको छौँ, डाँडाको प्रार्थनामा गर्दै गर्दाखेरि यो चाहिँ हाम्रो विशेष गरी पाइलट हाम्रो विश्वासी हुनुहुन्छ, पाइलटको उहाँको मण्डली छ यहाँनिर, हामी त्यहाँ जाँदैछौँ आज उपवास बस्नुको लागि, हाम्रो नानीहरू साथमा छ र आउँदै हुन्छ सबैजना होइन, यो चाहिँ ठ्याक्कै के अरे दार्जिलिङ जस्तो छ, के अरे यो चाहिँ दार्जिलिङ जस्तो छ, हेर्दाखेरि ठ्याक्कै मलाई दार्जिलिङको याद आउँछ, यो यसै राम्रो छ है, एकदमै दामी छ यो, आज हामी यहाँनिर यसरी सबैजना कस्तो दामी छ, हेर्नुहोस् सेम दार्जिलिङ जस्तो छ, सानो हाई भनिदिनु, हाउ आर यू भनिदिनुहोस् न, कस्तो खुसी छ, खुसी कहाँ गएको बाबा हामी, हाँ सानो हामी कहाँ गएको, हाँ हामी कहाँ आएको, हाँ सानो खै भनेको त नि, नबोल्ने नभन्ने, टम्पेक मण्डली नचलाउ, यो डाइनिङ हल छ, यो अफिस म कोही भाइ ल्याइराख्नु भएको सबैजना आउँदै हुनुहुन्छ, ¿Qué es lo que se dice?
यहाँबाट धारा हेर्न सकिन्छ, एकदमै रमाइलो छ धारा। धारण चाहिँ त्यो है, जस्तो देख्दै गएको छ त्यो धारामा। तला हुनुहुँदैछ दाजु दिदी, उहाँहरूले मकै रोप्दै हुनुहुँदैछ, मकैहरू रोप्छ। राम्रो रहेछ, तिमीमा कस्तो लाग्दैछ? फुपा कस्तो लाग्यो? एकदम दामी छ, हेर्दाखेरि दार्जिलिङ जस्तो रहेछ नि, क्या दार्जिलिङको घर, दार्जिलिङको उयो जस्तो कि। एकदमै सबैजना आज खुसी छ, खुसी छ हामी। जय, कस्तो लाग्दैछ तपाईँलाई? योभन्दा पहिला आउनु भएको थियो अगाडि? माथि चाहिँ आएको थिएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको डाँडाको प्रार्थना रहेको छ, त्यसै गरिकन हामी जीवित वचन मण्डलीबाट धरम पन्थबाट आएको छौँ, र विशेष गरी चाहिँ आज चाहिँ पास्टर बाबा अलिकति स्वास्थ्यको अशक्तको कारणले गर्दाखेरि आउनु सक्नु भएन, अलिकति दुःख लागेको छ। जस परमेश्वरले चाँडो नजर पास्टर बाबा निको बनाओस्, चङ्गा बनाओस् भन्ने हामी ईश्वरसँग प्रार्थना गर्न चाहन्छौँ। त्यसै पास्टर नियममा लगाएर हामी सबैजना आएका छौँ होइन। मौसम हेर्दाखेरि भेटारको यतिखेर चाहिँ भेटार साँगडीगढी गाउँपालिका हामी यतिखेर काम्पेकमा रहेका छौँ, र यतिखेर हामी अनुग्रह चर्चमा रहेका छौँ। त्यसै गरेर यहाँ चर्चको चाहिँ पास्टर बाबा हुनुहुन्छ, पाइलट पदम गुरुङ हुनुहुन्छ पास्टर बाबा, र एकदम रमाइलो भएको छ। मौसमहरू एकदम चिसो चिसो ठन्डा ठन्डा छ भने अर्ग्यानिक खेतीहरू हामीले दृश्यमा प्रशस्त हामीले देख्न सक्छौँ होइन। र त्यसै गरिकन हङ्गम होल्डर माइज निकै उत्साहित देखिन्छ, दायाँ बायाँ दायाँ बायाँ हिँडिरहेको हामीले देख्न सक्छौँ दृश्यमा। यसरी आज डाँडाको प्रार्थना खाना खाइसकेर बसेको अवस्था छ। यहाँ मेरो फुपा खाँदै हुनुहुन्छ, छोरी खाँदै हुनुहुन्छ, हाम्रो खाँदै बस्नु, हाम्रो छोरी कस्तो छ, दामी छ, कडा भयो है। आजको सेवा कस्तो लाग्यो मात्र? ठिक छ, राम्रो, खुसी लाग्यो होइन, जाडो है, तपाईँको ढाड पोलेको पनि सबै सन्चो भयो। हेर्नुहोस् त, त्यस्तो हुन्छ। अब तपाईँको लागि एउटा यहाँ घर बनाउने बेला भयो त, उनीहरूको साइँला यहाँ छ। अब साइँला के छ तिम्रो अर्को अर्को यहाँ काइँला आएर यहाँ रहेछ, काइँला के छ तिम्रो अर्को? कहाँलाई पनि मसिनु हुन्छ, यहाँ मेरो फुपा हुनुहुन्छ। फुपा कस्तो लाग्यो सेवा? साह्रै राम्रो लाग्यो, एकदम आसमय है। वेदरको विषयमा के भन्नुहुन्छ यहाँको मौसमको? यहाँको मौसममा त आज त धेरै राम्रो छ, अब उहाँ धरानमा गर्मी हुन्छ, यो त नभई नहुने मौसम है फुपा लाग्छ। के अरे, पछि एउटा एउटा घर चाहिँ बनाउनु पर्ने रहेछ नि यहाँनिर, गर्मीभरि यता जाडोभरि उता। ल तिमा कस्तो लागेको छ? रमाइलो लागेको छ, आशिषमय लाग्यो, आशिषमय भएको छ। साउनको महिना आज कति गते हो? आज चार गते, अन्त चार गते कुहिरो लागिरहेछ, अनि भुइँ कुहिरो रुसै अल्लाह रे जीवन उहिले संसारमा मारिन्छ कसै भन्ने जस्तो कि गोठाले गीत क्या यो चाहिँ गोठाले गीत है।
आजको धनिस्तोबाट सिक एकदम आशिषमय लाग्यो आशिषमय लाग्यो नानी अब डाँडामा डाँडाको पार्टनर भनेर आएको हामी डाँडामा त डाँडैमा छौँ परमेश्वरको जुन ठुलो घर भवनभित्र पो हामी त उपस्थित भएछौँ होइन परमेश्वरको धेरै यो भएको धन्यवाद भएको राम्रो ठाउँ पायौँ डाँडाको प्रार्थना भयो तपाईँको के अरे प्रार्थना के अरे डाँडा भयो होइन तपाईँको सही पनि डाँडामा आयो तर आत्मा चाहिँ के अरे ओह्रालोमा नहोस् माथि डाँडामा होस् है ल हुन्छ है एक्लै यसरी डाँडा संसार सम्झे अनि परमेश्वर प्रभु तपाईँ नै मेरो सहारा तपाईँ रखवाली भन्यो अनि तपाईँ मसँग हुनुहोस् भन्यो परमेश्वरसँग बात मार्दा मान्दाखेरि आयो अनि टाढा टाढा सेवा हिँडेको देख्नु नि कुदेर कुदेर दाउरा काटेर घाँस काटेर हैरान हुन्छ भन्दै के भएको त्यो त तपाईँलाई आत्माले डराउँदै हुन्छ नि परमेश्वरले तपाईँ अब अब तपाईँ तपाईँ आत्मामा तपाईँ बढ्दै हुनुहुन्छ ल आजको एकदम आशमय सेवाको लागि है मौसम कस्तो लाग्दैछ तिमीमा नछोडौँ जस्तो लाग्दै है पनि एकदम खुसियाली पनि गुरु हिँड्नु जस्तो क्या भजन करस गाउँदा एउटा खेत रोप्दै रोप्दै कहिले जाँदै किसकोमा कहिले किसान भनेर किसको माया बोकी ल्याऊ भन्दै खेत रोप्दै नानीहरूले गीत गाउँदै गरेको छ नि त्यस्तै पो म त खुसी लागेको छ धन्यवाद छ एकदम भेटर बजार पुरा चेकिङ हुँदो रहेछ फकी लागिरहेछ चिसो छ अनि घर धान्छ गर्मीले धुम पार्छ टन्नै रहेछ यता धारा यता सिधै जान्छ यता फुटबल यतातिर यतातिर यता चाहिँ राजा रानी जान्छ होटल अरू टप होटल बजार यता होटलै होटल छ सबै यो टुरिज्म लाइन सबै यो घुमिनी घुम्ने लोकल टुरिस्टहरू टाढाको होइन कतिहरू इत्यादि पिराएको छ नेपालकै गाडी सकिन्छ